माई न्यू भिडियो। आज मैले जुन तपाईहरुलाई एउटा महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। जुन सामग्री तपाईहरुले कुनै पनि एप डाउनलोड गरेर गर्नु पर्दैन र आफ्नो एन्ड्रोइड मोबाइल छ भने यो काम फिनिश हुन्छ। चाहिँ यो भन्ने सन्दर्भमा चाहिँ तपाईलाई के लागेको होला, के भिडियो ल्याएको, कस्तो खालको हो भन्ने लाग्यो होला। म यसको बारेमा पनि जानकारी दिन्छु। हाम्रो मोबाइलमा फोटोहरु हुन्छ, परिचय पत्रको फोटो, नागरिकता फोटो, नीति डकुमेन्टहरुको फोटो हुन्छ। ती फोटोहरुलाई एउटा स्क्यानर एप हुन्छ, त्यो एपको माध्यमबाट त्यो फोटोलाई स्पष्ट तरिकाले हुन्छ। तर त्यो एप्लिकेसन डाउनलोड नगरेर नै म मोबाइलबाट गर्ने टेक्निक सिकाउँछु। तपाईहरु पनि यसलाई प्रयोग गरेर आफ्नो मोबाइलमा उतार्नु हुनेछ र आफ्नो अनावश्यक डाउनलोड गरेर आफ्नो मोबाइललाई ह्याङ चल्ने, आफ्नो मोबाइलको स्टोरेज फुल हुने समस्याबाट तपाई पनि टाढा हुनु। त्यसैले आउनुस् यो भिडियोमा जाम। सर्वप्रथम त मैले अब एउटा तपाईलाई उदाहरणको माध्यमबाट नै देखाउँदै गइरहेको छु। एउटा अपङ्गताको परिचय पत्र छ, जुन यो परिचय पत्रको यो अगाडिको भाग रहेको छ। यो भागको म पहिला क्लियरसँग यस्तो अलिकति राम्रोसँग फोटो खिच्छु। हेर्नुस् है, अब यो फोटो चाहिँ अलिकति सिधा छैन, बाङ्गो छ। त्यसैले अब हेर्नुस्, यहाँमा एडिट गर्न चाहन्छु म। सब मोबाइलबाट हुन्छ है साथीहरु। तपाईहरुले पनि यो आफैले ट्राई गर्न सक्नुहुन्छ। र मैले यो भनिसकेपछि सिधा गर्नुपर्ने पर्छ, सिधा गर्नुपर्छ। टक्क यस्तरी मिलाइसकेपछि यसलाई सेभ गरिदिउँ है। अब यो गर्नुपर्छ। अनि यो टक्क यो अप्सन छ, यो अप्सनमा गएर हेर्नुस् यो फोटो कति क्लियर आइसकेको छ। हामीलाई यो कुनै फोटोहरुलाई बनाउनको लागि चाहियो त कुनै इफेक्ट, कुनै एपहरु चाहियो त चाहिएन नि। त्यसैले कस्तो लाग्यो भिडियो? छोटो मिठो भिडियो छ जस्तो लाग्यो, त्यस्तै सल्लाह यस्तै भिडियोहरु र जानकारी र सन्देशहरु लिएर आउँछु। यो दिन सबैको लागि अहिले ल्याइदिनुहोस्।